अब हामी समानान्तर चतुर्भुजकै रचनामा छौँ अहिलेसम्म र त्यस अनुसार अब हामी कस्तो छौँ भने एबीसीडी को रचना गर्नुहोस् जसमा भुजा एबी बराबर 10 सीएम, भुजा बीसी बराबर 8 सीएम र उचाइ एच बराबर 6 सीएम। अर्थात् अब हाम्रो उचाइ दिएको आधारमा रचना गर्नु छ। यसको लागि हामी के गर्ने त भन्दाखेरि एउटा रफ मैले के स्केच गरेँ पहिला। मानले यो एबीसीडी एउटा सच हो, यो एउटा सच हो भने मैले माने। अब सचको एबी बराबर 10 सीएम, यो 10 सीएम छ, यो बीसी 8 सीएम छ, यो 8 भयो भने यो पनि 8 भयो, यो एबी 10 भयो भने यो पनि 10 सीएम भयो र उचाइ 6 सीएम छ। भन्नुको अर्थ के भने चाहे यहाँबाट यसरी 90 डिग्री खिच्ने, चाहे यहाँबाट खिचे पनि हुन्छ, यहाँबाट यसरी 90 डिग्री खिच्ने र यो उचाइ हाम्रो कति छ त एच बराबर 6 सीएम छ। यो हाम्रो कन्स्ट्रक्सन दिइराखेको छ। यही आधारमा हामी खिच्नको लागि सबभन्दा पहिला हामी 10 सीएम को आधार रेखा खिच्ने। यसरी हामी राखेर एउटा 10 सीएम को आधार रेखा स्केलमा नापेर 10 सीएम नापेर हामीले यसरी नापेर एउटा रेखाखण्ड बनाउने। यो हाम्रो एबी भयो। अब रेखाखण्ड बनाइसकेपछि उचाइ एबाट गरे पनि बीबाट गरे पनि जहाँबाट गरे पनि एउटै कुरा हो, उचाइ 6 सीएम भएको हुनाले हामी के गर्ने त यहाँ 90 डिग्री खिच्ने। यसरी राख्ने र राखेर 90 डिग्री बनाउनको लागि ध्यान दिएर हेर्ने सबैजना। 60 डिग्री, 120 डिग्री र यो माथि काटिदिएपछि कति आयो, यो हाम्रो 90 डिग्री। यसरी यो हाम्रो स्केल कम्पासको गडबडीले गर्दा यसरी हाम्रो कम्पासको गडबड भयो भने हल्लियो भने हाम्रो यो नाप कहिले पनि मिल्दैन। त्यसकारणले गर्दा नाप लिने बेलामा ध्यान दिएर कम्पास नहल्लियोस् भने हामी विचार गर्नुपर्छ। यो अघि कम्पास हल्लिएर मेरो नाप बिग्रिराखेको थियो, अहिले पनि बिग्रिराखेकै देखिएछ। तर पनि जे होस् पहिलाको भन्दा अलि ठीक जस्तो छ। मैले अब यहाँ 90 डिग्री खिचिहालेँ। 90 डिग्री मैले यसरी खिचेर यसरी रेखा मैले खिच्दिएँ। यसरी 90 डिग्री को रेखा खिचिसकेपछि यो 90 डिग्री उचाइ छ 6 सीएम। त्यसो भए कम्पासमा अब हामीले 6 सीएम को लम्बाइ नापेर यो स्केलले कम्पास राखेर 6 सीएम को लम्बाइ नापेर हामीले यहाँबाट 6 सीएम जहाँ आउँछ त्यहाँनिर काट्दिने। मान लियो यो बिन्दु आयो ई, यो बिन्दु आयो ई। उचाइ आइसकेपछि अब काम के भन्दाखेरि जस्तै यहाँ 90 डिग्री बनायो, यहाँ पनि हामी 90 डिग्रीकै एउटा सिधा रेखा खिचौँ। यो ईमा पनि कम्पास राखेर हामीले यसरी यतापट्टि खिचे पनि हुन्छ, यतापट्टि खिचे हुन्छ, जताबाट खिचे पनि हुन्छ।
यसरी हामीले 90 डिग्री यहाँ पनि यसरी खिचौँ। फेरि ध्यान दिउँ, यहाँ राख्ने, यहाँनिर यसरी काट्ने, फेरि यहाँबाट यहाँ राख्ने, फेरि काट्ने, फेरि यहाँबाट यहाँ काट्ने र यहाँबाट यहाँनिर काट्ने। यसरी काटिसकेपछि यो 90 डिग्री अहिले हामीले बनायौँ त्यसलाई स्केल राखेर यससँग हामीले यसरी जोड दिने र जोडेर यसलाई हामी यसो लम्ब्याइदियो। हाम्रो यी बिन्दुबाट यसरी लम्ब्याइदिए। लम्ब्याइसकेपछि अब अर्को भुजा हाम्रो कति छ त 8 cm छ भनेपछि अब हामी कम्पासमा फेरि आधार भुजा 8 cm बराबर यसरी लिने। यसरी हाम्रो कम्पासमा 8 cm लिने, यसरी 8 cm लिने र 8 cm लिइसकेपछि हामी पहिला A मा राख्ने र यसरी काट्दिने। त्यस्तै नै B मा पनि राख्ने र यसरी काट्दिने। ध्यान दिएर A मा राख्यौं र काट्यौं र B मा पनि राखेर काट्यौं। अब यो जुन काटियो यो बिन्दु भनेको C भयो, यो भनेको D भयो। यसलाई हामी स्केलले थोरै लम्ब्याइदिने र यी सबैलाई स्केलले हामी फेरि जोड्दियौँ। स्केलले जोड्दा यसरी यसरी राखेर यसरी जोड्दियौँ। त्यस्तै नै यता पनि यसलाई पनि हामी जोड्दियौँ। यसरी हाम्रो यो एउटा सोचो तयार भयो जसमा उचाइ दिएको छ। यो बढी भएकोलाई हामी यसरी मेट्ने बेलालाई यसले राखेर काम छैन, यसको काम छैन, हाम्रो सफा गरिदिउँ। यस किसिमले राखेर यसलाई हामी जोड्दिउँ र यो हाम्रो कन्स्ट्रक्सन लेख्दिउँ। यहाँ अब रचना स्टेप्सहरु लेख। स्टेप्स फर्स्ट स्टेपमा हामी के गर्यौं? AB बराबर 10 cm को रेखा खण्ड खिचे। त्यसपछि के गर्यौं? A बिन्दुमा 90 डिग्री को लंब रेखा खींची। AE बराबर ऊंचाई AE बराबर 6 cm काटे। चलिए जे गरौँ। त्यसपछि तेस्रो, अब यो काटिसकेपछि हामी फेरि के गरौँ त? यी बिन्दुमा यी बिन्दुमा 90 डिग्री को लंब रेखा खींचे। त्यसपछि के गर्यौं? अब BC आधार भुजा, अर्को आधार भुजा, अर्को आधार भुजा BC बराबर 8 cm हुने गरी चाप लिई। A र B बाट
खिचिएको लम्ब रेखामा काटे। खिचिएको समानान्तर रेखा खामा सी र डी चाप काटे। सी र डी चाप काटे। अब के गरियो त्यसपछि ए बी सी र डी जोडे सिद्धियो। अब हाम्रो यसको निष्कर्ष के आयो त? निष्कर्ष आयो दिइएको नाप अनुसार को समानान्तर चतुर्भुज एबीसीडी तयार भयो, जसमा आधार भुजा दसियम र 8 सियम र उचाइ 6 सियम छ। सिद्धियो। यति गरेपछि हाम्रो रचना तयार भयो। अब हामी समानान्तर चतुर्भुजको रचनापछि समलम्ब चतुर्भुज ट्रेपेजियमको रचनामा छौँ र एउटा मैले नाप तपाईहरुलाई दिए। समलम्ब चतुर्भुज एबीसीडी को रचना गर्नुहोस्, जसमा एबी बराबर 13 सियम, बीसी बराबर 9 सियम, एंगल डीएबी बराबर 75 डिग्री र एंगल बीसीडी बराबर 60 डिग्री र एडी प्यारलल बीसी भने। अब ट्रेपेजियम पहिला एउटा मैले बनाउनु पर्यो। ट्रेपेजियममा आधार भुजाहरू समानान्तर हुन्छ भन्ने कुरा हामी पहिला बुझिराख्नुपर्छ। जस्तै यो ए, यो बी, यो सी र डी मैले यसरी दिए, जसमा मान लो यो एडी र बीसी प्यारलल छ भने यो कन्डिसन अनुसार मैले तयार गरेँ। त्यस्तै नै एंगल बीसीडी बराबर 60 डिग्री। बीसीडी भनेको यो एंगल 60 डिग्री र डीएबी बराबर 75 डिग्री। डीएबी बराबर यो एंगल कति? 75 डिग्री। बीसी बराबर 9 सियम, यो 9 सियम र एबी बराबर 13 सियम, यो हाम्रो 13 सियम छ। अब हामी कसरी बनाउने? यसलाई यसरी फिगर बनाए पनि हुन्छ या यसलाई हामी यसरी नाम दिए पनि हुन्छ। जस्तै यो मैले बनाए, यो ए, यो बी, यो सी, यो डी यसरी दिए पनि हुन्छ। क्लक बाई एन्टी क्लक जता दिए पनि हुन्छ। अब यो एबी भयो 13 सियम, यो भयो 9 सियम, यो एंगल ए भयो 75 डिग्री, अब यो सी कोण भयो 60 डिग्री। जसरी बनाए पनि हुन्छ। फिगरलाई र फिगरलाई केही फरक परेन। अब मानौ मैले माथिल्लो फिगरलाई टेकअप गरेँ, यो फिगरलाई टेकअप गरेँ भनेपछि सबभन्दा पहिला मैले के गर्नु पर्यो? एउटा रेखाखण्ड लिनु पर्यो 9 सियम को। भनेपछि मैले एउटा 9 सियम को रेखाखण्ड यसरी दिनलाई सीधा रेखा मैले खिचेँ। सीधा रेखा खिचेँ र यो सीधा रेखामा मैले कम्पासले 9 सियम नापेर मैले काटेँ। यसरी मैले राखेर 9 सियम नापेँ र 9 सियम नापेर मैले एउटा रेखाखण्ड यसमा यसरी काटेँ दुवैतिरबाट। यसरी मैले काटेँ र यसको नाम बी र सी दिएँ।
अब रेखाखण्ड खिचिसकेपछि हाम्रो बीबाट ए 13 सिएम छ र सीमा 60 डिग्री कोण छ भनेपछि सीमा 60 डिग्री कोण खिच्न पायो। सीमा 60 डिग्रीको कोण यसरी राखेर यसरी हामी 60 डिग्रीको रेखा कोण खिच्न पायौं र यसलाई हामी स्केलले जोड्दिने। यो हाम्रो 60 डिग्रीको रेखा खिचे। 60 डिग्रीको रेखा खिचिसकेपछि अब हाम्रो बीबाट 13 सिएम छ ए, तर ए कहाँनिर छ यो कुरा मैले बुझ्न नसकेको छ त यहाँबाट बीबाट ए 13 सिएम छ भनेपछि यो उचाइ कति हो यसमा कम्प्लिट दिएको छैन। भनेपछि 60 डिग्री दिएको भने यो एउटा कुरा त याद दिएको छ, यताबाट नदिए पनि यताबाट दिएको छ। जस्तै यो 60 डिग्री कोण बनाइसकेपछि यो कोण 120 डिग्री छ, किनभने यो र यो प्यारलल भएपछि क्रमशः भित्री कोणको जोड 180 डिग्री छ। भनेपछि सीडी को लम्बाई हाम्रो दिइराखेको छ। अब हामी यो 60 डिग्री कोण बनाइसकेपछि जस्तै यहाँ 60 डिग्री देख्दा यहाँ 120 देख्छौं, त्यस्तै यो कोण कति हो 75 हो भने यहाँ कति भयो 105 डिग्री भयो। जस्तै यो 60 भएपछि यो 120 हुन्छ, यो 75 भएपछि यो कति हुन्छ 105 हुन्छ। त्यसो भए बी मा कति डिग्री बनाऊ 105 डिग्री को कोण बनाउने। अब 105 डिग्री कोण बनाउनलाई हामीले कम्पास को प्रयोग गरेर यो 60 ध्यान दिएर हेर्दै जाने 120 यो हाम्रो 90 र 90 बनाइसकेपछि 90 लाई यसरी यससँग मिलाएर यहाँनिर धर्को लगाउने यस पोइन्टमा र धर्को लगाइसकेपछि फेरि कम्पासले यो 120 को पोइन्ट र यो 90 को पोइन्टबाट फेरि यसलाई काट्दिने। यसरी काटेपछि हाम्रो यो जुन कोण आयो यो कोण हाम्रो कति डिग्री बन्यो 105 डिग्री बन्यो। यो 105 बन्यो। अब एकतिर 60 बनिसकेको छ, यो 60 डिग्री कोण बनिसकेको छ, यो 105 डिग्री कोण बनिसकेको छ। अब हामीले यो बढी भएका रफहरूलाई यसरी मेट्दै जाऊ। यो धेरै फोहोर नपारौं किनभने देख्दाखेरि नराम्रो देखिन्छ। यो सफा गर्दै जाऊ। यो हल्का हल्का सिसा कलम देखिने गरी हल्का हल्का डार्क सिसा कलम भयो भने सजिलै देखिन्छ। यसलाई हामी बढी भएकोलाई हटाइदिउँ। अब हामी कम्पास लिएर फेरि अब बी बाट ए 13 सिएम लामो छ भनेपछि हामी स्केलमा नाप्ने 13 सिएम यसरी 13 सिएम नाप्ने र बी मा राखेर हाम्रो 13 सिएम काट्ने। पुगेन? अहिले स्केल फेरि तन्काऊ, यसलाई अझ लम्ब्याउने
यसरी। अब 13 सीएम काटिसकेपछि यहाँनिर 105 छ भने एमा कति डिग्री छ? 75 डिग्री छ भनेपछि एमा हामी 75 डिग्री, यो बिन्दु भनेको ए आयो। एमा हामी अब 75 डिग्री कोण बनाउने। यसरी फेरि राख्ने र यहाँ हामी 75 डिग्रीको कोण बनाउने। यसरी 75 डिग्री कोण बनाउनलाई हटाइदिउँ। यहाँ हामी जे जति काम गर्छौं सब कम्पासको सहायताले मात्रै गर्नुपर्छ। प्रोटेक्टर वा कुनै त्रिकोणीको सहायताले हामी त्यसरी गर्न पाइँदैन, नाप्न पाइँदैन। सबै कम्पासले मात्रै, 9 क्लासको विद्यार्थीले कम्पासले मात्रै काम गर्नुपर्छ। अब यहाँ हाम्रो 75 डिग्री बनाउनलाई 90 र 60 को बीचबाट हामीले काट्नु छ। 90 डिग्री मैले यहाँ खिचेँ, 90 डिग्री बनाएँ। अब हामी 90 र 60 को बीचबाट फेरि यसरी 60 मा राखेर यो रेखा काटेका छौं। 90 मा राखेर पनि यसरी काट्ने। यो रेखा हाम्रो यसरी आयो र यसलाई हामी स्केल राखेर यसरी हामी जोड्दिने। यसरी जोड्दियो। जोड्ने बित्तिकै हामी के देख्छौं? यो सी बाट आएको जुन 60 डिग्री कोण हो जहाँनिर भेट्यो त्यसको नाम हामी डी दिने। यो ए भयो, यो बी, यो सी, यो र यो प्यारलल आउँछ र यो आयो 13 सीएम र यो कोण भयो 60 डिग्री र यो कोण भयो 75 डिग्री। यसरी हाम्रो यो ट्रेपेजियम चाहिँ तयार भयो। अब यसको हामी रचना लेख्दिउँ। रचना स्टेप्स फर्स्टमा के गर्यौं हामीले? बीसी बराबर 9 सीएम को रेखाखण्ड खिचे। त्यसपछि के गर्यौं? बी बिन्दुमा 105 डिग्री र सी बिन्दुमा 60 डिग्री को कोण खिचे। त्यसपछि के गर्यौं हामीले? बी बाट BA बराबर 13 सीएम हुने गरी चाप काटे। त्यसपछि चौथो नंबर ए बिन्दुमा 75 डिग्री को कोण बनाए। अब त्यसो ए बिन्दुमा 75 डिग्री कोण बनाएपछि ए र डी लाई जोडे। अब यसरी जोडिसकेपछि हाम्रो सलक्षण तयार भयो। त्यसो भए निष्कर्ष के आयो त? निष्कर्ष आयो ए बी सी डी दिएको नाप अनुसार
अनुसारको समलम्ब चतुर्भुज एबीसीडी तयार भयो, जसमा बीसी बराबर 9 cm, AB बराबर 13 cm, एंगल BCD बराबर 60 डिग्री र एंगल BAD बराबर 75 डिग्री छ। सिद्धियो। हाम्रो यति गरेपछि यो सलचको रचना तयार भयो। ध्यान दिएर हेरौँ है। जब दुईटा कोण र दुईटा साइडहरू यसरी दिएको खण्डमा हामीले क्रमागत भित्री कोणहरूको जोड 180 डिग्री हुन्छ भन्ने आधार लिएर यो रेखा दिएको छ, यता दिएको भए मैले यसबाट जान्थेँ, यहाँ दिएको हुनाले हामी यो 75 दियो भने 105 हुन्छ, क्रमागत भित्री कोणहरूको 180 डिग्री हुन्छ भने यो 105 डिग्री बनाइदिएँ। यहाँ 105 बनाउने बित्तिकै यहाँबाट ए काट्न पायो, हामीलाई यो ए काट्न पायो, ए काट्न पाएपछि यहाँ 75 छ, फेरि यो रेखा खिच्न पायो र यो रेखाले यो सीबाट गएको 60 डिग्री कोणलाई जहाँनिर रेखाले काट्यो त्यो भनेको हाम्रो डी बिन्दु भयो। यसरी एबीसीडी हाम्रो समलम्ब चतुर्भुज तयार भयो।